नमस्ते, म गायक नायक प्रशान्त तामाङ। अहिले तपाईँले हेरिरहनु भएको छ थाप्ले अनलाइन टिभी। यसलाई प्लिज दया गरिकन लाइक एन्ड सब्सक्राइब गरिदिनु। धन्यवाद। धेरै बेनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। धेरै बेनी होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडे पिपलमा चल्यो बतास, मनै छोरी लाने माया कता छ, मनै छोरी लाने माया कता छ। अर्को जुनी भोगहरू चाहिँदैन, यो जुनीलाई बिर्सन पाइँदैन। माया मरेर नजाऊ न निर्माया हो, एक्लै परेर भोगहरू चाहिँदैन, यो जुनीलाई बिर्सन पाइँदैन। माया मरेर नजाऊ न निर्माया हो, एक्लै परेर नजाऊ न निर्माया हो, एक्लै परेर। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिन रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। दर्शकवृन्द, यहाँले गीत सुनिसक्नु भएको छ। आज हामी विशेष कुराकानी गर्दैछौँ जो बहुप्रतिभाशाली, उहाँसँग धेरै कला छ, जुन यो गीतले तपाईँले बुझिसक्नु भएको छ। आज हामी रचना राणा मगरसँग कुराकानी गर्दैछौँ। उहाँ पाल्पादेखि अहिले विगत लामो समयदेखि काठमाडौँमा हुनुहुन्छ र उहाँको साङ्गीतिक यात्रा अब सुरुवात हुँदैछ, नवप्रतिभा हुनुहुन्छ। आज हामी विशेष कुराकानी उहाँसँग रहनेछ। बहिनी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, अनि हजुर? एकदमै सन्चै। के गर्दै हुनुहुन्छ? म चाहिँ यतिकै बसिरहेको छु अहिले चाहिँ। हजुर। म्युजिक सिक्ने अनि पढाइ चाहिँ सकेँ। त्यही पढ्दै पनि हुनुहुन्छ? हजुर, म ल्याब पढ्थेँ अनि ल्याब सकियो। हजुर। त्यही भएर अहिले चाहिँ एकदम फ्री छु। फ्री हुनुहुन्छ? हजुर। जिल्लाबाट कहिले आउनुभयो काठमाडौँ? जिल्लाबाट म आएको 1 हप्ता भयो। 1 हप्ता भयो। हजुर। बसाइ तपाईँको यहीँ काठमाडौँ हो कि पाल्पामा बस्नुहुन्छ? मेरो चाहिँ बसाइ यहीँ छ। म चाहिँ 3 वर्ष भयो यहाँ बस्दैछु। 3 वर्ष भयो हजुर। यहाँ पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ? म यहीँ बिट्स कलेजमा पढ्छु। ए, अनि अहिले चाहिँ यत्तिकै बसिरहेको फ्री गर्नुभएको छ? छु। हजुर। फ्री समयलाई कसरी सदुपयोग गर्नुभएको छ अहिलेको यो समय? अहिले चाहिँ यत्तिकै अब म्युजिक प्र्याक्टिस गर्ने, बस्ने अनि क्लास जाने यति। ए, म्युजिक कुन समय सिक्ने गर्नुभएको छ? क्लास चाहिँ मेरो बेलुकाको क्लास हुन्छ। ए ए हजुर। 6 बजेदेखि 7 बजीसम्मको क्लास हुन्छ। कहाँ सिक्नु भएको छ? म चाहिँ पुल्चोक। पुल्चोक सिक्नु भएको छ। अब अलिकति फरक विषयमा कुराकानी गरौँ हैन। गीत सङ्गीतकै बारेमा तपाईँको यति धेरै सुमधुर आवाज छ हैन। नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिने एउटा प्रतिभा तपाईँसँग छ हैन। तर त्यो बाहिर आउन सकेको छैन। तर हामीले तपाईँलाई केही साथ दिनको लागि
तपाईँसँग कुराकानी गर्दैछौँ। जस्तो सङ्गीत तपाईँले सानैदेखि नै गाउन सुरु गर्नुभएको थियो कि बिचमा तपाईँ जब अलिकति मेच्योर हुँदै जानुभयो त्यति बेलाबाट गाउन सुरु गर्नुभयो? म चाहिँ सानोमा हल्का गुनगुनाउँथेँ अरे, मलाई त थाहा भएन, ड्याडले चाहिँ भन्नुहुन्छ। अनि मेरो टिचरले पनि भन्नुहुन्थ्यो अरे अब रचनालाई चाहिँ पछि ठुलो भइसके पछाडि सिङ्गिङमा नै लगाउनुपर्छ, स्वर राम्रो छ भन्नुहुन्थ्यो अरे। तर मलाई आफूले अब मलाई लागेको चाहिँ मैले गीत गाउँछु भनेर लागेको चाहिँ मलाई चाहिँ म 5 क्लासमा हुँदादेखि हो। अनि 5 क्लासमा हुँदाखेरि चाहिँ अन्ताक्षरी प्रोग्राममा सरहरूले भाग लिनको लागि फोर्स गर्नुभएको थियो। अनि त्यस पछाडि अनि मैले चाहिँ त्यसमा भाग लिएँ। अनि त्यसपछि पछि चाहिँ स्कुलहरूको प्रोग्रामहरूमा एकदमै पार्टिसिपेट हुन्थेँ। म चाहिँ स्कुलमा चाहिँ के त्यो एकदमै कला भएको भनेर मलाई चाहिँ यस्तो उसहरूमा एकदमै राख्नुहुन्थ्यो क्या सरहरूले। अनि डान्सिङ पनि गर्ने अनि सिङ्गिङ पनि गर्ने अनि हरेक ठाउँमा म नै हुन्थेँ। अनि पछि चाहिँ जिल्ला स्तरीय प्रोग्राम भएको थियो हाम्रो यो स्कुलमा स्रोत केन्द्र स्तरीय प्रोग्रामहरू हुन्थ्यो। अनि स्रोत केन्द्रले चाहिँ हामीलाई स्कुलको गराउँछ। अनि स्कुलकोमा जितिसके पछाडि जिल्लामा लिएर जान्छन्। अनि जिल्लाको प्रोग्राममा चाहिँ म फर्स्ट भएको थिएँ। अनि त्यस पछाडि क्षेत्रमा लिएर जानुपर्ने थियो। अनि क्षेत्रमा जाने बेलामा चाहिँ मलाई नलगेर डान्सिङमा लिएर जानुभयो। अनि त्यस पछाडि चाहिँ म खास गरी यहाँ काठमाडौँ आएको चाहिँ म त्यही जिल्ला स्तरीय प्रोग्राममा गएपछि अब क्षेत्रमा जाँदाखेरि त अलिक प्र्याक्टिस हुनु पऱ्यो नि त, किन भन्दाखेरि अब टफ हुन्छ त्यहाँ माथि पुगिसके पछाडि त। अनि त्यही भएर त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले यहाँ एकछिनसम्म सिक्छु अनि त्यस पछाडि जान्छु भनेर चाहिँ आएको हो म चाहिँ। तर अनि पछि आइसके पछाडि म जान्न पाइसकेपछि चाहिँ अब सिङ्गिङ सिक्दैछु, अब नजाने अब पाल्पा नजाने अब यहीँ बसेर सिक्ने भनेर भन्नुभयो गुरुहरूले पनि। अनि त्यो हजुर, यति धेरै कला छ तपाईँसँग होइन, तर तपाईँ साङ्गीतिक क्षेत्रमा आउनु भएको छैन, के प्रोसेस के भइरहेको छ? तपाईँ किन यसरी चाहिँ अलिक पर्दा पछाडि हुनुभयो? खै अब मान्छेलाई नोटिस पनि हुन्न नि त। अब पहिल्यैदेखि चिनिराखेको ठुल्ठुलो मान्छेहरूलाई चिनेको भए त अब यत्तिकै आइहालिन्थ्यो होला सायद। अब चिन्नको लागि अब मैले कसैलाई पनि नचिन्ने अनि अब कोसँग जाँदाखेरि ठिक हुन्छ त्यस्तो पनि थाहा नहुने नि त। अनि त्यही भएर अब पछि पऱ्यो। अहिले चाहिँ खास गरी टिकटकले गर्दाखेरि चाहिँ मलाई सबजनाले चिन्न लाग्नु भएको छ। मैले चाहिँ टिकटकमा पहिला चाहिँ म लिपसिङ मात्रै भिडियो हाल्थेँ क्या अर्को गीत गाएकोमा। अनि पछि चाहिँ अनि मैले चाहिँ सोचेँ कि अब यो टिकटकमा चाहिँ सबले आफ्नो प्रतिभा देखाइरहेछन् भनेर भन्छ चाहिँ म सिङ्गिङ गर्छु। अब सिङ्गिङ गर्ने भइसके पछाडि चाहिँ अब सिङ्गिङकै मैले उस गर्छु, गीत गाएर राख्छु भनेर भने होइन। अनि सुरुमा चाहिँ मैले गुरुङ गीत गाएर राखेको थिएँ क्या। अनि गुरुङ गीत गाएर राख्दाखेरि भाइरल भएको थियो त्यो भिडियो। अनि गुरुङ गीत पछाडि फेरि मैले छोडिदिएँ, गीत गाउनै छोडिदिएको थिएँ बिचमा। अनि फेरि अनि लास्ट टाइम चाहिँ सललल सलन्दु खोला भन्ने गीत चाहिँ एकदमै भाइरल भयो कि। अनि त्यस पछाडि चाहिँ मलाई अरू युट्युबको उसहरूले पनि देखेर आउनु भएको थियो, पाल्पै आउनु भएको थियो। ए हजुर, रचना बहिनी, हामी यो कुरालाई जोड्ने नै छौँ। तपाईँको अब साङ्गीतिक करियर कसरी जानेछ, अब आगामी दिनहरू के कस्तो छ, यी विषयमा हामी अझ अगाडि बढ्नेछौँ। तर त्योभन्दा अगाडि हामीले तपाईँको आवाज नै सुन्नु छ, किनभने तपाईँको लुकेको आवाजलाई हामी बाहिर ल्याउनु छ। फेरि पनि अर्को एउटा गीत सुनाइदिनु होला। यति मिठो आवाज छ होइन? सङ्गीत तपाईँलाई के लाग्छ? सङ्गीतलाई कसरी बुझ्नुहुन्छ यहाँले? सङ्गीत भनेको चाहिँ अब एउटा हुन्छ नि, मनलाई खुसी दिन्छ क्या सङ्गीतले चाहिँ। हामी स्याड भएर बसेको बेलामा पनि हामीले कुनै पनि गीत सुन्यौँ भने त्यसले कस्तो आनन्द दिन्छ नि त। यो भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि म्युजिक भनेको चाहिँ एउटा आनन्द लिने ठाउँ हो। किन कुनै टेन्सन हुँदैन क्या यसमा चाहिँ। अब बाहिर जब गर्नु पऱ्यो भने अब कति मान्छेहरूको कुरा सुन्नुपर्छ, के हुन्छ, टेन्सन बढी हुन्छ नि त। अनि तर यो सिङ्गिङमा लगाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो मनको इच्छाको लागि भए पनि गाए भयो नि त।
त्यो बाहिर आएर अब सबजनाले चिन्नै पर्छ भन्ने पनि छैन होइन अब चिन्यो भने त सबैभन्दा राम्रो भइहाल्यो तर पनि मलाई चाहिँ के लाग्छ भन्दा मन चाहिँ एकदमै खुसी हुन्छ क्या हजुर कस्तो बेलामा यहाँले गीतहरू गुनगुनाउने गर्नुहुन्छ म हरेक टाइम हरेक टाइम हजुर कस्ता किसिमका गीतहरू गुनगुनाउने गर्नुहुन्छ म चाहिँ प्रायः लभ सङ्ग सुन्छु मेलोडिजहरू हजुर अनि मलाई एकदमै रमाइलो खालको गीतहरू पनि सुन्नु मन लाग्छ जस्तै कुटुमा कुटुसी परिवारमा अनि यस्तो यस्तो गीतहरू म एकदमै सुन्छु तपाईँलाई एकदमै मनपर्ने नेपाली कलाकार कसलाई मिल्नुहुन्छ यहाँलाई कसलाई फलो गर्नुहुन्छ तपाईँले मलाई मेल राई पनि मनपर्छ होइन हजुर अनि मलाई मेल सिङ्गरमा चाहिँ एकदम धेरै मनपर्ने भनेको चाहिँ प्रताप दास मनपर्छ हजुर अनि त्यस पछाडि अहिले न्युमा चाहिँ मलाई रचना रिमाल एकदमै मनपर्छ हजुर उहाँले त्यो ठाउँ बनाइसक्नु भएको छ उहाँले पनि सङ्घर्ष गरेर नै त्यो क्षेत्र बनाउनु भएको छ तपाईँसँग पनि त्यति धेरै प्रतिभा छ कहिलेकाहीँ लाग्दैन म पनि त्यो ठाउँमा पुग्न पाएँ भन्ने सोच तपाईँलाई मनदेखि आउँछ कि आउँदैन मलाई आउन चाहिँ आउँछ होइन तर फेरि अब नचिनिसके पछाडि अब कसैले सपोर्ट गर्नु भएन भने त म त्यो ठाउँसम्म पुग्नै सक्दिनँ होइन तर अहिलेसम्म जति दर्शकहरूले मलाई हेर्नुभएको छ उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ खै हेरौँ के हुन्छ अब उहाँहरूले कतिको माया दिनुहुन्छ त्यही अनुसारले हुन्छ त्यसमा तपाईँको पनि हात हुन्छ तपाईँले पनि फलोअप गर्दै जानुभयो भने होइन अलिकति तपाईँले त्यस्ता अहिले नेपालमा ठुल्ठुला सोहरू पनि चलिरहेछन् त्यसमा पनि भाग लिन सकिन्छ होइन कसैसँग सहकारी तपाईँसँग जुन तपाईँले पढ्दै हुनुहुन्छ तपाईँले सङ्गीत सम्बन्धी पढ्दै हुनुहुन्छ त्यताबाट पनि तपाईँले केही कुराहरू गर्न सक्नुहुन्छ के छ आगामी तयारी के गर्नुभएको छ गीत रेकर्डिङ गर्ने साङ्गीतिक क्षेत्रमा आउने तपाईँको के छ अब तयारी अवस्था अब खास गरी म चाहिँ अहिले लास्ट टाइम भोइस अफ नेपालमा जाने नै भनेको थिएँ होइन अनि भोइस अफ नेपालमा जानलाई चाहिँ एप डाउनलोड गर्नुपर्छ कि अनि मैले चाहिँ त्यसमा चाहिँ एप चाहिँ सिजन 2 सम्मको चाहिँ भेटेँ अहिले चाहिँ सिजन 3 हो अनि सिजन 3 को एप चाहिँ मैले भेटिनँ अनि फेरि पछि जब एप भेटेँ अनि एप भेट्दाखेरि चाहिँ मेरो त्यो आइडेन्टिटी कार्ड नै थिएन क्या मसँग एउटा आइडेन्टिटी खुलाउनु पर्छ त्यसमा फेरि अनि कि त नागरिकता चाहिन्छ अब आफ्नो आइडेन्टिटी खुलाउने जे छ त्यो एउटा आधार हुनुपर्छ क्या अनि त्यही भएर अब मसँग चाहिँ केही थिएन त्यति बेला अनि त्यही भएर मैले चाहिँ दिन पाइनँ हजुर हामी फेरि कुराकानी गर्नेछौँ अब म हजुरलाई अलिकति तपाईँको पारिवारिक कुरालाई जोड्न चाहन्छु तपाईँ चाहिँ अहिले यहाँ पढ्नु भएको छ सँगै अब सङ्गीत क्षेत्रमा आउने कोसिस गर्दै हुनुहुन्छ होइन यहाँको परिवारले यहाँलाई कतिको साथ दिने गर्नुभएको छ मलाई एकदम धेरै साथ दिनुहुन्छ मलाई सानैदेखि नै म्युजिकमा लाग्न पर्छ है परिवारको चाहनाहरू अरू नै हुन्छ नि त छोराछोरीलाई बनाउने तर तपाईँ कलाकारिता क्षेत्रमा आउने कोसिस गर्दै हुनुहुन्छ के छ परिवारको राय के छ परिवारले चाहिँ यस्तो भन्नुहुन्छ कि मलाई जब चाहिँदैन तिमी के भन्छ जब गर या नगर हामीलाई मतलब छैन होइन तर तिमी चाहिँ यस्तो मान्छे बन होइन तिमीलाई चाहिँ यो सिङ्गिङबाट विश्वभरि चिनुन् अनि त्यस्तो भयो भने हामीलाई पनि प्राउड फिल हुन्छ तिमीसँग जो कनेक्ट हुनुहुन्छ उहाँलाई पनि प्राउड फिल हुन्छ तर मेरो ड्याडीको पनि सिङ्गिङमा आउने एकदम इच्छा थियो अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ तपाईँ चाहिँ कुन चाहिँ परिवारको कुन चाहिँ सदस्य म चाहिँ जेठी छोरी परिवारमा कतिजना हुनुहुन्छ 4 जनासम्म सबैले सहयोग गर्नुभएको छ यहाँलाई हजुर मम्मी ड्याडी म अनि भाइ चाहिँ अब सबजनाले सपोर्ट गर्नुहुन्छ हजुर हामी कुराकानी गर्नेछौँ फेरि पनि तपाईँको आवाजलाई नै हामी सुनाउन चाहन्छौँ आम दर्शक जति पनि शुभचिन्तक नेपाली साङ्गीतिक क्षेत्रलाई नजिकबाट बुझ्ने र तपाईँ एउटा नव प्रतिभा हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा आउने कोसिस गर्दै हुनुहुन्छ सङ्गीत क्षेत्रको मान्छेले पनि यो भिडियो पक्कै पनि हेर्नुहुन्छ होइन उहाँहरूलाई विशेष हामीले यो केन्द्रित गर्छौँ कि तपाईँको आवाजलाई बुलन्दित आवाजलाई बाहिर ल्याउने कोसिस गर्दैछौँ हामी अर्को एउटा गीत सुन्छौँ तपाईँको एउटा फेभरेट गीत छो तिम्रै नामको दियो बलेर चढै आउनु मेरो प्यारो घर फर्केर सरररा सरररा जहाजी चढेर प्यारो सरररा सरररा हवाई जहाजी चढेर दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ
रचना राणा मगर। उहाँको घर चाहिँ पाल्पा, विगत लामो समयदेखि अहिले काठमाडौँ बस्दै आउनु भएको छ र उहाँले चाहिँ निकै मिठो आवाज छ उहाँमा, उहाँभित्र धेरै कला छ तर लुकेर बसेको छ। तर हामी कोसिस गर्दैछौँ कतिसम्म सम्भव हुनेछ उहाँको त्यो आवाजलाई हामी बाहिर ल्याउने कोसिस गर्दैछौँ। रचना बहिनी फेरि पनि स्वागत छ। धन्यवाद। अनि अहिले लकडाउनको समयलाई कसरी व्यतीत गर्नुभयो यहाँले, के सिक्नुभयो त्यति बेलाको समय? लकडाउनमा चाहिँ खासै त्यस्तो म बाहिर निस्किन पनि पाइनँ, तर लकडाउनमा चाहिँ के कुरा सिकेँ भन्दाखेरि चाहिँ होइन, लामो समय लकडाउन भइसके पछाडि तपाईँले सङ्गीत यात्रालाई अगाडि बढाउने केही कोसिस गर्नुभयो कि कुनै गीतहरू लेख्ने अथवा के काम गर्नुभयो त्यति बेलाको समय? त्यो टाइममा मैले गीतहरू लेख्ने यस्तो चाहिँ केही गरिनँ, तर पनि त्यहाँ मेरो घर छेउमा चाहिँ एकजना सर हुनुहुन्छ, उहाँ पनि म्युजिक लभर, अब सिङ्गिङ पनि गर्नुहुन्छ, उहाँले चाहिँ गीतहरू रेकर्ड पनि गर्नुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ डकुमेन्ट्रीहरू सुट गर्ने यस्तो काम पनि गर्नुहुन्छ। अनि म चाहिँ बिचमा चाहिँ उहाँसँगै गएर सिक्थेँ लकडाउनमा। अब मसँग फेरि अब यहाँ थियो इन्स्ट्रुमेन्टहरू, त्यही भएर मैले घरमा सिक्नु मिल्दैन थियो, त्यही भएर म चाहिँ सरसँगै गएर सिक्थेँ। ए हजुर, यहाँलाई के गर्न मनपर्छ? गाउनु बाहेक अरू के गर्न मनपर्छ? मलाई सबभन्दा बढी हस्पिटलमै मनपर्छ। एकदमै चुलबुली पनि हुनुहुन्छ होइन? हजुर, मलाई त्यो चल्छ। अनि के अरे तपाईँले हस्पिटलमा पनि काम गर्नुहुन्छ होइन? मजा चाहिँ कता लाग्छ? अब यता तपाईँले यता हस्पिटलतिर पनि काम गर्नुहुन्छ, यता फेरि सिङ्गिङ पनि गर्नुहुन्छ होइन, दुईवटा पार्टमा काम गर्नुहुन्छ, मजा चाहिँ केमा लाग्छ? मलाई पेसेन्टहरूसँग बस्न एकदमै मनपर्छ। जब पेसेन्टहरू आउनुहुन्छ नि, अनि त्यसमा पनि अलि बुढाबुढी जो आउनुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ नि होइन, एकदमै मनपर्छ क्या मलाई। त्यही भएर त्यो हस्पिटलमा टाइम व्यतीत गर्नलाई चाहिँ मलाई एकदमै मनपर्छ। कसरी टाइमले म्यानेज गर्नुभएको छ? जस्तो अब उता सिङ्गिङको क्लास पनि सिक्दै हुनुहुन्छ होइन, अब उता हस्पिटलतिर पनि काम गर्नुहुन्छ, त्यो टाइमलाई कसरी एडजस्ट गरिराख्नु भएको छ? खास गरी यस्तो हुन्छ, हस्पिटलमा भनेको धेरै टाइमसम्म बस्नु पर्दैन नि त, भयो दिउँसोमा एकछिन हुन्छ, त्यस पछाडि चाहिँ अब घर आउनु मिल्छ, अनि त्यस पछाडिको टाइममा चाहिँ चाहना के छ रचनाको? मलाई एउटा राम्रो सिङ्गर भन्ने चाहना छ। के भन्नुहुन्छ आम दर्शक जति पनि सङ्गीतलाई माया गर्ने सङ्गीतकर्मीले हेर्नु भएको छ होइन, दर्शकवृन्दले हेर्नु भएको छ, अगाडि बढ्नको लागि धेरै त्यस्ता खुड्किला हुन्छन् जुन त्यो पार गर्नुपर्ने हुन्छ, के भन्नुहुन्छ सङ्गीत प्रेमीहरूलाई? सङ्गीत भनेको एउटा आनन्द दिने ठाउँ हो होइन, अब यसमा पनि अब राम्रो नराम्रो त भइहाल्छन् होइन, हजुर, तर पनि सङ्गीतले चाहिँ मान्छेको मन नै छुट्टै गराउँछ क्या, अनि त्यही भएर अब खुसी दिने ठाउँ भनेको यही हो। मान्छेहरूले चाहिँ कतिपयले यस्तो पनि भन्छन् कि अझै पनि गीत गाएको राम्रो लाग्दैन, हाम्रो समाजमा अझ पनि त्यो पर्दैन हो, सही। त्यही भएर चाहिँ अब गीत गाउनु नराम्रो होइन, गीत भनेको त अब एउटा शान्ति हुन्छ, मनको लागि सन्तोष हुन्छ। मान्छेहरूले अब यत्तिकै गायो भन्दैमा के भन्छ च्यातेले त गाउँछ यस्तो नराम्रो यस्तो भन्नु चाहिँ राम्रो होइन होइन। अनि सङ्गीत भनेको एउटा राम्रो ठाउँ हो, सुन्ने अनि सिङ्गरहरूलाई माया गर्ने यस्तो। कसैले यहाँलाई अफर गर्नुभयो भने होइन, यहाँको आवाजलाई मन पराएर कुनै सङ्गीतकर्मीले यहाँलाई अफर गर्नुभयो भने गाउन तयार हुनुहुन्छ? हजुर, एकदमै। तपाईँको तयारी के रहन्छ त्यसको लागि? अब जस्तो गीत गाउनको लागि तपाईँको तयारी के रहन्छ? अब उहाँहरूले चाहिँ मलाई चाहिँ तपाईँले आफ्नो बेस्ट दिनको लागि तपाईँको तयारी? दिनको लागि चाहिँ म एकदम धेरै प्र्याक्टिस चाहिँ गरिदिन्छु होइन। अब गीत दिनुभयो भने चाहिँ अब फर्स्टमा त डमिनी पठाउनुहुन्छ नि त, डमिनी पठाउँदाखेरि अब मलाई अब राम्रैसँग मलाई चाहिँ यस्तो पनि भएको छ कि त्यही खास गरी मलाई उहाँहरूले गीत चाहिँ दिनुभयो होइन, अब गीत मैले गाएर पठाएँ होइन, उहाँहरूले स्वर राम्रो लागेन होला ठिकै छ होइन, तर गीत रेकर्ड गरिसके पछाडि पनि भोइस रिमोभसम्म पनि भएको क्या मलाई एकदमै नराम्रो लाग्छ होइन यो कुराले गर्दाखेरि चाहिँ। तर जे भए पनि अब आफ्नो मिहिनेत नछोड्ने हो भने चाहिँ राम्रै होला भन्छु म चाहिँ। भनेपछि यो बुझाउँ नयाँ प्रतिभालाई चाहिँ अलिकति प्रायोरिटी नदिने, अलिकति भनौँ न एक किसिमले हाम्रो ठेट भाषामा हेपाइ भएको तपाईँलाई महसुस लाग्छ? एकदमै धेरै त्यस्तो अनुभव गर्नुभयो? मैले एकदमै त्यो कुरा चाहिँ अब यस्तो हो नि त, अब उहाँले राम्रो भएन भने भन्दाखेरि मैले सुधार्न पनि त सक्छु, त्यही त हो, सुधार गर्न सकिन्छ, एउटा मौका दिनु राम्रो हो, तर
त्यस्तरी अब हाम्रो पनि त अब उस्तो हुन्छ नि त मन हो सबैको दुख्छ गीत रेकर्ड गरिसके पछाडि चाहिँ त्यो भोइस चाहिँ रिमुभ गर्नु चाहिँ नहुने हो हाम्रो कस्तो छ भने साङ्गीतिक क्षेत्रमा हरेक फिल्ममा अझै पनि नवप्रतिभालाई अलिकति मान्छेले अलि व्यवहार चाहिँ अलग गर्ने हुन्छ तपाईँ पनि त्यस्तै भोग्नुभयो ठिक छ अबको तयारी तत्काल यहाँले कुनै सहकार्य गरेर गीतहरू ल्याउने कुनै तयारी त्यस्तो गर्नुभएको छ हजुर एकजना हुनुहुन्छ उहाँले चाहिँ मलाई गीत दिने भन्नुभयो सुरुमा उहाँहरूले चाहिँ टिकटकबाट नै मलाई देख्नुभएको कमल विशी सर हुनुहुन्छ हजुर हजुर भनेपछि टिकटकले पनि यहाँलाई चाहिँ त्यो एउटा अवसर जुटायो मलाई एकदमै हेल्प भएको क्या यो टिकटकले चाहिँ मलाई एकदमै चिन्नुहुन्छ आजकल चाहिँ होइन मलाई लास्ट टाइम एउटा याद छ के अरे त्यो एकजना हजुरबा हुनुहुन्थ्यो होइन म चाहिँ बुटोल जान भनेर म रेडी भएर म बाटोमा गाडी कुरिरहेको थिएँ कि त्यो बुवा ठ्याक्क मेरो अगाडिदेखि जाँदै हुनुहुन्थ्यो होइन तर पछाडि फर्केर आउनुभयो क्या फेरि अनि त्यो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीलाई त मैले त मोबाइलमा देखेको भन्नुभयो होइन तिमी त्यही नानी होइन र भन्नुभयो खुसी लाग्छ क्या कसरी चिन्नुहुन्छ नि त अब नयाँ जेनेरेसन त ठिकै हो होइन अब हामी जस्तो त हामीलाई हेरिहाल्छन् नै तर पनि त्यस्तो बुढो मान्छेले समेत हेर्नुभयो खुसी लाग्छ दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ रचना राणा मगर उहाँको एकदमै ठुलो प्रतिभा छ तर मिडियाले पनि साथ नदिएको जस्तो मलाई लाग्छ है किनभने यस्ता प्रतिभा भएका मान्छेहरूलाई चाहिँ मिडियाले साथ दियो भने अझै सफल हुन्छ जस्तो मलाई लाग्छ हामी अन्त्यमा छौँ रचना बहिनी के भन्नुहुन्छ दर्शकवृन्दहरूलाई शुभचिन्तकहरूलाई आगामी यात्राको बारेमा र सङ्गीतको बारेमा के भन्न चाहनुहुन्छ म चाहिँ हजुरहरूले एकदमै साथ दिनुभएको छ अहिलेसम्म जति पनि इन्टरभ्यूहरू थियो त्यसमा कुनै पनि नेगेटिभ कमेन्ट भनेको एउटा पनि आएन त्यसको लागि चाहिँ धेरै खुसी छु म हजुरहरूले मलाई धेरै माया दिइराख्नु भएको छ अब सकेसम्म चाहिँ छिट्टै बजारमा गीत लिएर आउने प्रयास गर्नेछु अब केही त्रुटिहरू छ भने भन्न सक्नुहुन्छ होइन म सुधार्ने प्रयास गर्नेछु त्यसलाई चाहिँ तर यसरी नै मलाई माया र साथ दिँदै जानु होला हजुरहरूको मायाको आशामा छु हामी रचना बहिनीको अझै एउटा गीत सुन्न चाहन्छौँ किनभने कुराकानीलाई अझै लामो जस्तो मलाई लाग्यो बहिनीको अझै एउटा गीत सुनौँ भने कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हेर्दामा जुजन छैन जागिरे मर्दा बलियो इमान्दारी केटोलाई जोबन दिने मन थियो खैनी चुरोट खान्छौ कि दाँते कालो छ हजुर ओठे कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ धन्यवाद यहाँलाई बहिनी हामी अन्त्यमा छौँ अन्त्यमा आदरणीय हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ होइन तपाईँले केही कुराहरू भन्न बाँकी र मैले केही कुरा सोध्न बाँकी छन् भने आम दर्शक शुभचिन्तक सङ्गीतकर्मीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ त्यही हो अरू त त्यही हो होइन त्यस्तो खासै भन्नुपर्ने त केही पनि छैन तर जो सङ्गीत प्रेमीहरू हुनुहुन्छ यसरी नै सङ्गीतलाई माया गर्दै जानु होला अनि नवप्रतिभालाई चाहिँ अलिकति सबैभन्दा नवप्रतिभा किन भन्दाखेरि उनीहरूलाई आउनलाई धेरै गाह्रो हुन्छ क्या म जस्तै हुन्छन् अब त्यसरी गीत गाएर पनि स्वर रिमुभ गर्नेहरू धेरै हुन्छन् नि त अब नयाँ प्रतिभाहरूले चाहिँ बुझ्नुपर्ने के भन्दाखेरि जो पाए त्यही मान्छेसँग उस गर्न पनि हुन्न सम्पर्क राख्नु पनि हुन्न अब कस्तो मान्छेहरू हुन्छन् अब नयाँले चिनेको पनि हुँदैन सकेसम्म राम्रो मान्छेसँग सङ्गत गर्नुपर्छ अनि अगाडि बढ्दाखेरि चाहिँ एकदमै मिहिनेत गर्नुपर्दो रहेछ क्या भनेपछि तपाईँको भोगाइ होइन धेरै कुराहरू धेरै आरो अब्रो यहाँले बोक्नुभयो होइन अब कतिपय नयाँ प्रतिभा पनि आउने खोजीमा हुनुहुन्छ होइन अब भनौँ न अब तपाईँ त काठमाडौँ बसेर सबै कुरा तपाईँलाई अनुभव छ तर बाहिर जिल्लाहरूमा भएका मान्छेहरू गाउँमा भएका यति धेरै प्रतिभा भएका मान्छेहरू पनि त छन् नि हाम्रो समाजमा तर उनीहरूले त्यो एउटा प्लेटफर्म पाएका छैनन् त्यस्ता वर्गलाई के भन्नुहुन्छ हजुरले सकेसम्म चाहिँ यो मिडियाले चाहिँ एकदमै ध्यान दिनुपर्छ होइन यो कुरालाई चाहिँ अब भित्र लुकेर बसेको
अरूलाई चाहिँ गाह्रो हुन्छ नि त आउनुको लागि अनि त्यही भएर अब मिडियाले पनि एकदमै ध्यान दिनुपर्छ अनि उहाँहरूले पनि सकेसम्म मिडियालाई चिन्ने प्रयास गर्नु पर्यो पहिला त अब कन्ट्याक्ट गर्यो भने त आइहाल्नुहुन्छ नि त उहाँहरू अब यस्तो गर्दाखेरि चाहिँ मिडियाको एकदमै हात हुन्छ क्या अगाडि लिएर जानुमा फेरि बिगार्नु पनि उनीहरूको नै हात हुन्छ सपार्नुमा पनि उनीहरूको नै हात हुन्छ त्यही भएर एकदमै मिहिनेत गर्नुपर्छ सुरुमा चाहिँ जस्तो पाए त्यस्तो मान्छेहरूको सङ्गत गरेर पनि को कस्तो हुन्छ थाहा पनि हुँदैन अनि त्यही भएर मिहिनेत नै अगाडि जानेहरू चाहिँ त्यही हुन्छ तपाईँको आगामी साङ्गीतिक यात्रा अझै अगाडि बढोस् तपाईँले धेरै प्रगति गरेको हामीले देख्न पाऊँ र हामी यस्तै राम्रो कुराकानी गर्नको लागि फेरि पनि हामी यहाँसँग यहाँको फ्लप गर्नेछौँ यहाँको साङ्गीतिक यात्रा अगाडि बढ्नको लागि हामी हाम्रो तर्फबाट हाम्रो मिडिया तर्फबाट यहाँलाई साथ सपोर्ट रहनेछौँ अन्तमा हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँको गीत पनि सुन्नेछौँ र यो कार्यक्रमलाई पनि विदा गर्नेछौँ यहाँले समय दिनुभयो धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो लागि भनेर यहाँसम्म आइदिनु भयो होइन अब उहाँ टाढादेखि आउनु भएको छ एकदमै खुसी लाग्यो स्पेसल्ली दाइलाई पनि होइन दाइले नै फोन नगरिदिनु भएको भए चाहिँ अब मैले हजुरलाई पनि चिन्दैन थिएँ अब मैले अब कन्ट्याक्ट कसरी गर्ने हुन्थ्यो मलाई पनि अनि त्यही भएर दाइलाई चाहिँ एकदम धेरै धन्यवाद अनि हजुरलाई धेरै हामी एउटा गीत सुन्छौँ अन्त्यमा पहिलो थियो तिमी मेरो जिउने आधार थियो तिमी मेरो दरिलो साथ हुँदा पनि बिना कारण थियो गयो सधैँलाई भन्थ्यो हाम्रो माया पलभरमै टुटी गयो पहिलो माया थियो तिमी मेरो जिउ